बैठकको मुख्य एजेन्डा चाहिँ अहिलेको संक्रमणकालीन न्यायको बारेमा चलिरहेको बहसहरूको सन्दर्भको प्रसंग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो मुख्यतः दुईटा विषयसँग नै बढी रिलेटेड थियो त्यो विषयमा उपस्थित सबै नेताहरूले आफ्ना आफ्ना रायहरू आफ्ना आफ्ना तर्कहरू राख्नुभयो र अहिलेको संक्रमणकालीन न्याय सम्बन्धी विषयको बारेमा जे जस्ता बहसहरू उठिरहेका चाहिँ छन् जे जस्ता छलफलहरू चलिरहेका चाहिँ छन् र यसको क्षेत्र अधिकार भनेर भनेको चाहिँ संक्रमणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईँको क्षेत्र अधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानुनले राज्यको बृहस्थानीय संस्था र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा संक्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ त्यस कारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यसमार्फत नै सबै समस्याहरू शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बिचमा एकमत भएको चाहिँ छ र त्यही कुराको सन्दर्भमा यहाँ सहमत भएको विषयको बारेमा म वाचन गरेर सुनाउन चाहन्छु प्रेस विज्ञप्ति संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्दछ भन्ने कुरामा हामी दृढ छौँ संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनु पर्दछ संक्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारवाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत हामी स्पष्ट छौँ शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गो लगाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्न हामी सरकारसँग जोडदार माग गर्दछौँ शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ साथै विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताको कार्यान्वयन हुनुपर्दछ भन्ने कुरामा समेत हामी प्रतिबद्ध छौँ।